नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईले चाहिँ इन्टरनेट अनि यसका सर्भिसहरु के रहेका छन् त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु, जुन चाहिँ एसई कम्प्युटर साइन्सको चाहिँ च्याप्टर 2 रहेको छ र मैले अरु च्याप्टरहरु पनि कभर गरिरहेको छु। तपाईले ती च्याप्टरहरु पनि हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ र नर्मली हामीले चाहिँ नर्मल भाषामा बुझ्दाखेरि इन्टरनेट कनेक्सन भनेको चाहिँ संसारभरि रहेका जुन हजारौं लाखौं कम्प्युटरहरु छन् तिनीहरुको कनेक्सनलाई चाहिँ इन्टरनेट भनिन्छ र कम्प्युटर कनेक्सन चाहिँ डाटा शेयर गर्नको लागि चाहिँ गर्ने गरिन्छ। र नर्मल भाषामा इन्टरनेट भनेको चाहिँ संसारभरि रहेका करोडौं कम्प्युटरहरु बीचको कनेक्सनलाई चाहिँ इन्टरनेट भनिन्छ, जुन चाहिँ डाटा शेयर गर्न एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा चाहिँ डाटा शेयर गर्नको लागि चाहिँ कनेक्सन चाहिँ गर्ने गरिन्छ र त्यसैले चाहिँ इन्टरनेट भनिन्छ। तपाईले चाहिँ यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ संसार रहेको छ र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यहाँ यसरी कनेक्सनहरु चाहिँ लिएको छ, बीचबीचमा सर्भरहरु राखेको छ, ससानो सर्भरहरु छ र यसरी चाहिँ इन्टरनेट चाहिँ संसारभरि फैलाइएको छ। तपाईले चाहिँ यो फिगरबाट पनि हेर्न सक्नुहुन्छ र ल यहाँ हेरौँ है त। The internet is the interconnection of millions of computers across the worldwide in order to share data and information. जुन डाटा र इन्फर्मेसन शेयर गर्नको लागि संसारभरि रहेका लाखौं करोडौं कम्प्युटरहरु छ तिनीहरु बीचको कनेक्सनलाई नै इन्टरनेट भनिन्छ। र यहाँ त्यस्तै अर्को रहेको छ, इट इज द लार्जेस्ट नेटवर्क फर्म बाइ कनेक्टिङ कम्प्युटर्स अन ल्यान्ड्स म्यान्स एन्ड वाइन्स अफ द होल वर्ल्ड थ्रु द टिसिपी/आइपी प्रोटोकल टु शेयर डाटा एन्ड इन्फर्मेसन। यो इन्टरनेट चाहिँ ल्यान म्यान अनि वाइन, ल्यान भनेको चाहिँ लोकल एरिया नेटवर्क, म्यान भनेको चाहिँ मेट्रोपोलिटन एरिया नेटवर्क र वाइन भनेको चाहिँ वाइड एरिया नेटवर्क रहेको छ। र यसको बारेमा चाहिँ मैले अगाडिको भिडियोहरुमा पनि चर्चा गर्ने छु डिटेल्समा चाहिँ। र यो ल्यान भनेको चाहिँ लोकल एरिया नेटवर्क, जुन यो हाम्रो चाहिँ घरको कनेक्सनहरु भयो, यो चाहिँ लोकल ल्यान कनेक्सन चाहिँ भयो, जुन सानो एरियाको जुन कनेक्सन हुन्छ त्यो चाहिँ ल्यान भनिन्छ। र म्यान भनेको चाहिँ जुन सिटी भित्रको पनि हुन सक्छ अथवा सिटी भित्रै पनि हुन सक्छ अथवा दुई भन्दा बढी सिटीहरु बीचको कनेक्सन, जुन ठुलठुला शहरहरुलाई चाहिँ कनेक्ट गर्ने कनेक्सन चाहिँ म्यान भयो। र त्यस्तै वाइन भनेको चाहिँ त्यही म्यानको कनेक्सनहरु जोड्ने चाहिँ वाइन हो। वाइन चाहिँ एकदम धेरै ठुलो नेटवर्क चाहिँ हुन्छ। र यो टिसिपी/आइपी प्रोटोकल भनेको चाहिँ इन्टरनेटमा डाटा ट्रान्सफर गर्नको लागि चाहिँ जुन चाहिँ प्रोटोकल युज हुन्छ डाटा ट्रान्सफर गर्नको लागि एउटा कुनै सर्टेन रुल चाहिँ चाहिन्छ हामीले डाटा ट्रान्सफर गर्न र रिसिभ गर्नको लागि। त्यो डाटा ट्रान्सफर गर्ने रुल नै टिसिपी/आइपी चाहिँ प्रोटोकल रहेको छ। र यो टिसिपी/आइपी को चाहिँ प्रोटोकलमा रहेर हामीले डाटा चाहिँ शेयर गर्छौं, इन्फर्मेसनहरु चाहिँ शेयर हुन्छ। र त्यस्तै इन्टरनेट हिस्टोरीको चाहिँ कुरा गर्दाखेरि यो चाहिँ जेसीबी लिक्लिन्डरले चाहिँ बनाएका थिए, जुन चाहिँ प्रोजेक्ट रहेको थियो एमआईटी कलेजमा चाहिँ यसलाई चाहिँ डेभलप गरिएको थियो, जुन चाहिँ 1962 मा रहेको छ। र त्यसपछि चाहिँ अब आर्पानेट हुँदै अहिलेसम्मको चाहिँ इन्टरनेट चाहिँ आइसकेको छ, जुन चाहिँ संसारभरि इन्टरनेट कनेक्सन हुन्छ। हामीले चाहिँ संसारभरि डाटाहरु शेयर गर्न सक्छौं र इन्फर्मेसनहरु पनि शेयर गर्न सकिन्छ। यो चाहिँ इन्टरनेटले गर्दा भएको छ। र इन्टरनेट भनेको सिम्पल भाषामा बुझ्दाखेरि कनेक्सन चाहिँ रहेको छ, जुन चाहिँ वर्ल्ड वाइड कनेक्सन रहेको छ। संसारभरि जुन चाहिँ कम्प्युटरहरुको कनेक्सन हुन्छ त्यसलाई चाहिँ इन्टरनेट भनिन्छ। र त्यसै अगाडि हेरौँ। र त्यस्तै यहाँ छ कम्पोनेन्ट्स रिक्वायर्ड टु युज इन्टरनेट। इन्टरनेट युज गर्नको लागि चाहिँ हामीले के कम्पोनेन्ट्सहरु चाहिन्छ यहाँ चाहिँ रहेका छन्। फर्स्टमा चाहिँ कम्प्युटर त हामीले चाहिइ नै हाल्छ, त्यसपछि वेब ब्राउजर चाहिन्छ, जुन क्लाइन्ट साइडबाट चाहिँ हामीले इन्टरनेट चलाउनको लागि चाहिँ ब्राउजरबाट हामीले चाहिँ इन्टरनेट चलाउनु पर्ने हुन्छ। र यो जुन सर्भरमा रहेको डाटा चाहिँ एक्सेस गर्नले हामीलाई चाहिँ ब्राउजर चाहिन्छ, जुन चाहिँ क्लाइन्ट साइड हामीले चाहिँ युज गर्ने, जुन हाम्रो कम्प्युटरमा चाहिँ ब्राउजरहरु हुन्छ, जस्तो क्रोम भयो, फायरफक्स भयो अनि ओपेरा, यिनीहरु चाहिँ ब्राउजर भयो। र त्यस्तै अर्को रहेको छ इन्टरनेट अकाउन्ट आईएसपी। हामीले चाहिँ आईएसपी पनि चाहिन्छ। हाम्रो जुन घरको कनेक्सनबाट चाहिँ आईएसपी इन्टरनेट सर्भिस प्रोवाइडरमा चाहिँ कनेक्सन जान्छ र इन्टरनेट सर्भिस प्रोवाइडरले चाहिँ इन्टरनेटलाई चाहिँ इन्टरनेशनल रूपमा चाहिँ कनेक्ट गराउने गर्छन्। र यसरी चाहिँ डाटा चाहिँ सर्भरमा राखेको डाटा चाहिँ हामीले चाहिँ एक्सेस गर्न सकिन्छ। र त्यस्तै अर्को रहेको छ राउटर। हामीले चाहिँ राउटर पनि चाहिन्छ इन्टरनेट चलाउनको लागि। राउटरले चाहिँ सिम्पली हाम्रो चाहिँ कम्प्युटर अथवा मोबाइलहरुमा चाहिँ कनेक्सन दिने काम गर्छ, हामीले राउटर पनि चाहिन्छ। र त्यस्तै अर्को रहेको छ टेलिफोन लाइन, केबल इन्टरनेट लाइन, अप्टिकल फाइबर। हामीलाई चाहिँ यो टेलिफोन लाइनहरुबाट पनि लिन सकिन्छ, केबल इन्टरनेट लाइन, यो केबलहरु पनि चाहिन्छ अनि अप्टिकल फाइबर। अहिले चाहिँ फाइबर नेटवर्क चाहिँ युज हुन्छ सबैमा।
यो फाइबर नेटवर्क चाहिँ लाइटको बेसिसमा काम गर्छ, जुन चाहिँ जसको चाहिँ स्पिड एकदम धेरै हाई हुन्छ र यो थोरै पैसा पर्न आउँछ अरू केबलहरूको कम्पेरिजनमा। त्यही भएर चाहिँ अप्टिकल फाइबर चाहिँ युज हुन्छ अहिले। र त्यस कारणले गर्दा यो कनेक्सन गर्नुको लागि चाहिँ हामीलाई यिनी चिजहरू चाहिने हुन्छ। र त्यस्तै अर्को रहेको छ वेब सर्भर। र वेब सर्भर भनेको चाहिँ सिम्पल हामीले जुन कम्प्युटरमा डाटाहरू चलाउँछौँ, इन्फर्मेसनहरू चलाउँछौँ, त्यो चाहिँ सेभ गरेर राख्ने, डाटा फाइलहरू सेभ गरेर राख्ने चाहिँ एउटा कम्प्युटर हो। त्यसलाई चाहिँ वेब सर्भर भनिन्छ। र तपाईँले यहाँ चाहिँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ, वेब सर्भरमा चाहिँ हाम्रो डाटा हुन्छ, त्यसपछि इन्टरनेट यो आइएसपीहरूमा चाहिँ आउँछ इन्टरनेट, त्यसपछि राउटरमा आउँछ इन्टरनेट, अनि त्यसपछि बल्ल हामीले चाहिँ घरमा चाहिँ इन्टरनेट चाहिँ आउँछ। र यसरी चाहिँ इन्टरनेटको चाहिँ कनेक्सन हुन्छ र यसरी चाहिँ काम हुन्छ। र यी चाहिँ इन्टरनेट चलाउनको लागि चाहिँ चाहिने कुराहरू भए। र त्यस्तै अब इन्टरनेटको सर्भिसहरूको कुरा गर्दाखेरि यहाँ चाहिँ इन्टरनेटको सर्भिसहरू रहेको छन्। र त्यस्तै इन्टरनेटको सर्भिसको कुरा गर्दाखेरि इन्टरनेट चाहिँ धेरै काममा प्रयोग हुन्छ। अहिले चाहिँ धेरै काममा चाहिँ हामी इन्टरनेटलाई चाहिँ प्रयोगमा ल्याउँछौँ। र यहाँ चाहिँ इन्टरनेटको चाहिँ सर्भिसेसहरू के छन् यहाँ चाहिँ भनेको छ पाले पालो हेरौँ। वर्ल्ड वाइड वेबको वेबसाइटहरू चाहिँ हामीले चाहिँ कम्प्युटरको ब्राउजरमा चाहिँ गएर सर्च गर्छौँ। जस्तो हामीले www.facebook.com भनेर हाल्यौँ भने त्यो चाहिँ वेबसाइट हो फेसबुकको चाहिँ। त्यो चाहिँ हामीले ब्राउजर क्रोम अथवा फायरफक्स ब्राउजरमा चाहिँ हामीले यसलाई चाहिँ हाल्छौँ। अनि त्यस हामीले चाहिँ क्रोम अथवा फायरफक्सको चाहिँ सर्च बारमा गएर www.facebook.com हाल्यो भने हाम्रो चाहिँ फेसबुकको वेबसाइट चाहिँ खुल्छ, जुन चाहिँ हाम्रो ब्राउजरमा चाहिँ खुल्ने गर्छ। र त्यसलाई नै हामी चाहिँ वेबसाइट भनिन्छ, वर्ल्ड वाइड वेब। र यस्तै वर्ल्ड वाइड वेब चाहिँ धेरै रहेका छन्। यो चाहिँ सिम्पल मैले बुझ्नको लागि चाहिँ फेसबुक चाहिँ इक्जाम्पल दिएँ। फेसबुक, युट्युब, अनि त्यसपछि यस्तै सोसियल मिडियाहरू भयो, अनि त्यस लगायत अरू त्यस्तै अरू चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ वेबसाइटहरू रहेको छ, जुन चाहिँ ब्राउजरबाट हामीले चाहिँ एक्सेस गरिन्छ। र त्यस्तै अर्को रहेको छ इमेल। इमेल भनेको चाहिँ यो पनि चिठी जस्तै हो, जुन चाहिँ हामी कम्प्युटरबाट चाहिँ पठाउने चिठी रहेको छ, त्यसलाई चाहिँ इमेल भनिन्छ। र इमेल चाहिँ इलेक्ट्रोनिक मेल चाहिँ भनिन्छ यसलाई, जुन चाहिँ कम्प्युटरबाट पठाउने हामीले जुन चाहिँ चिठी भनौँ न सिम्पल भाषामा बुझ्दाखेरि हो, त्यसलाई चाहिँ इमेल भनिन्छ। र यो हामीले चाहिँ इमेल पठाउन पनि हामी चाहिँ इन्टरनेट चाहिँ युज गर्छौँ। यो पनि एउटा इन्टरनेटको चाहिँ सर्भिस हो। र त्यस्तै अर्को रहेको छ च्याट। हामीले चाहिँ एक ठाउँमा बसेर अर्को ठाउँमा रहेका मान्छेहरूसँग हामी च्याट गर्न सक्छौँ, कुरा गर्न सक्छौँ, मेसेज गर्न सक्छौँ, अरू फोटोहरू पठाउन सक्छौँ। र यो पनि इन्टरनेटको चाहिँ सर्भिस रहेको छ। र त्यस्तै अर्को रहेको छ इफ्याक्स। हामीले चाहिँ इन्टरनेटबाट फ्याक्स पनि गर्न सकिन्छ, जस्तो हामीले चाहिँ फोटो अथवा डकुमेन्ट्सहरू चाहिँ पठाउन सकिन्छ इन्टरनेटबाट। यो पनि इन्टरनेटको चाहिँ सर्भिस रहेको छ। र त्यस्तै अर्को रहेको छ भिडियो कन्फरेन्स। जस्तो हामीले चाहिँ अब भिडियो कलिङहरू गर्छौँ अथवा भिडियोमा हाम्रो मिटिङहरू गर्छौँ, अथवा अनलाइन क्लासेसहरू भिडियो कन्फरेन्सबाट अनलाइन मिटिङहरू गरिन्छ, अनलाइन क्लासेसहरू गरिन्छ। जो यो भिडियो कलिङहरू यो चाहिँ सबै इन्टरनेटले गर्दा चाहिँ भएको हो। र हामीले चाहिँ यो इन्टरनेटकै हेल्पले चाहिँ भिडियो कन्फरेन्सिङ पनि गर्न सकिन्छ। यो पनि एउटा इन्टरनेटको चाहिँ सर्भिस हो। र त्यस्तै अर्को रहेको छ इ कमर्स। यदि चाहिँ हामीले इन्टरनेटको माध्यमबाट बिजनेस गरिन्छ, जस्तो अब वेबसाइटमा हामीले सामानहरू राखेर बेचिन्छ, अथवा इन्टरनेटबाट हामीले चाहिँ सर्भिस चाहिँ प्रोभाइड गरिन्छ हाम्रो कस्टमरहरूलाई भने त्यो चाहिँ इ कमर्स रहेको छ। र अनलाइन बिजनेसहरू गर्न र अनि अनलाइन ट्रान्जेक्सन गर्नको लागि चाहिँ इन्टरनेटको चाहिँ एकदमै धेरै ठुलो हात रहेको छ। र त्यस कारणले गर्दा यो पनि एउटा इन्टरनेटको चाहिँ सर्भिस हो। र यस्तै इ कमर्स लगायत इ गभर्नेन्स भन्ने पनि छ। यदि हामीले गभर्मेन्टको सर्भिस चाहिँ अनलाइनबाट हामीले प्राप्त गर्न सक्यो भने त्यसलाई चाहिँ इ गभर्नेन्स भनिन्छ। र यो पनि सबै इन्टरनेटबाटै हुन्छ। र त्यस्तै अर्को रहेको छ फाइल ट्रान्सफरिङ। हामीले चाहिँ इन्टरनेटको माध्यमबाट एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले फाइलहरू पनि ट्रान्सफर गर्न सकिन्छ। र जस्तो तपाईँले अब कुनै एप्लिकेसनहरू भयो, कुनै फिल्महरू यस्तोहरू हामीले चाहिँ डाउनलोड गर्छौँ भने त्यो नै इन्टरनेटको माध्यमबाट चाहिँ हुन्छ। र हामीले चाहिँ इन्टरनेटको माध्यमबाट कुनै ठाउँमा रहेको फाइलहरूलाई चाहिँ हामीले डाउनलोड गरेर हाम्रो कम्प्युटरमा सेभ गरेर राख्न सकिन्छ। र इन्टरनेटको प्रयोग गरेर हामीले फाइल पनि ट्रान्सफर गर्न सकिन्छ। यो पनि अर्को चाहिँ इन्टरनेटको सर्भिस रहेको छ। र अर्को रहेको छ त्यस्तै टेलनेट भनेर रहेको छ। सेकेन्ड नम्बरमा चाहिँ टेलनेट। टेलनेट भनेको चाहिँ यदि एक ठाउँमा बसेर अर्को ठाउँको कम्प्युटरलाई चाहिँ हामी चलाउँछौँ भने त्यसलाई चाहिँ टेलनेट भनिन्छ। र इक्जाम्पलको लागि हामी चाहिँ नेपालमा बसेर इन्डियामा भएको कम्प्युटर पनि हामीले चाहिँ चलाउन सकिन्छ। यदि इन्टरनेटको चाहिँ कनेक्सन छ र हामीलाई चाहिँ त्यो कम्प्युटरको चाहिँ एक्सेस छ भने हामीले चाहिँ एक ठाउँमा बसेर अर्को ठाउँ एकदम धेरै टाढा रहेको ठाउँको कम्प्युटर पनि चलाउन सकिन्छ। यसैले चाहिँ टेलनेट भनिन्छ। टेलनेट भनेको चाहिँ एक ठाउँमा बसेर टाढामा
एक ठाउँमा बसेर अर्को ठाउँमा रहेको कम्प्युटर चाहिँ चलाउने हो। र जस्तो हामीले चाहिँ एनिडेस्क भन्ने एउटा चाहिँ एप्लिकेसन रहेको छ कम्प्युटरमा चाहिँ परेको हुन्छ एनिडेस्क भनेर। तपाईँले चाहिँ हो त्यो एनिडेस्कबाट एक ठाउँबाट अर्को ठाउँको कम्प्युटरलाई चाहिँ चलाउन सक्नुहुन्छ। तपाईँले सिम्पली त्यसमा चाहिँ एउटा पासवर्ड चाहिँ हालिदिनु पर्ने हुन्छ। पासवर्ड हाल्यो भने तपाईँको चाहिँ सिधै कनेक्ट हुन्छ र तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। एक ठाउँमा भएको कम्प्युटरलाई चाहिँ अर्को ठाउँबाट चलाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ न्युज ग्रुप भनेर रहेको छ। र हामीले चाहिँ डिफ्रेन्ट न्युजहरू भयो यिनीहरू चाहिँ हामीले अनलाइनबाटै हेर्न सकिन्छ। यो पनि इन्टरनेटले गर्दा नै भएको हो। अर्को चाहिँ रहेको छ टेलिमेडिसिन। यदि चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ मेडिसिन हुन्छ भने जस्तो अब अनलाइनबाटै अब ट्रिटमेन्ट गरिन्छ भने जस्तो अनलाइनमा बसेर भिडियोबाट अब बिरामीहरूको ट्रिटमेन्ट गरिन्छ भने त्यसलाई चाहिँ टेलिमेडिसिन भनिन्छ। र यो पनि इन्टरनेटले गर्दा चाहिँ सम्भव हुन्छ। र यो पनि एउटा इन्टरनेटको चाहिँ सर्भिस रहेको छ। र अहिले चाहिँ यो चाहिँ कोरोना भाइरसको चाहिँ कुरा आइरहेको छ। यसमा पनि टेलिमेडिसिनको चाहिँ एकदमै धेरै चाहिँ प्रयोग भएको छ। अब हामी एक ठाउँमा रहेको मान्छेलाई चाहिँ अर्को ठाउँमा भएको मान्छेले चाहिँ अब भिडियो कन्फरेन्सिङ अथवा मेसेजको थ्रुबाट चाहिँ हामीले के कसो छ भनेर चाहिँ डायग्नोस्टिक गर्न सक्छौँ उनीहरूको बिरामीको अवस्था। र यो चाहिँ टेलिमेडिसिन भयो। र त्यस्तै अर्को रहेको छ सोसियल नेटवर्क सर्भिस। अहिले चाहिँ हामीले सोसियल मिडिया हामीले धेरैजनाले युज गर्छौँ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, वाट्सएप, इमो यिनीहरू चाहिँ सबै सोसियल नेटवर्क चाहिँ रहेका छन्। र यो सोसियल नेटवर्क चलाउन पनि इन्टरनेटको चाहिँ प्रयोग हुन्छ। र यो पनि एउटा इन्टरनेटको चाहिँ सर्भिस रहेको छ। र अर्को त्यस्तै रहेको छ इ लर्निङ। जस्तो हामी अनलाइनबाट पढिन्छ भने त्यसलाई चाहिँ इ लर्निङ भनिन्छ। इन्टरनेटको माध्यमबाट पढ्नेलाई चाहिँ इ लर्निङ भनिन्छ। अहिले तपाईँले चाहिँ जुन यो भिडियो हेरिरहनु भएको छ यो पनि एउटा इ लर्निङ नै हो। अनलाइनबाट हेरिरहनु भएको छ र यसलाई इ लर्निङ भनिन्छ। र इ लर्निङमा पनि इन्टरनेटको एकदमै धेरै हात रहेको छ। र यो इ लर्निङ पनि इन्टरनेटको चाहिँ एउटा सर्भिस रहेको छ। र यस्तै अरू पनि धेरै विभिन्न किसिमका चाहिँ इन्टरनेटका सर्भिसहरू रहेका छन् जसलाई चाहिँ हामी प्रयोगमा चाहिँ ल्याउँछौँ। र यहाँ चाहिँ अब वेब सर्भरको बारेमा चाहिँ कुरा गरौँ। वेब सर्भर सिम्पल भाषामा बुझ्दाखेरि यस्तो कम्प्युटर हो जसमा चाहिँ फाइलहरू डाटाहरू सेभ गरेर राखिएको हुन्छ। त्यसलाई चाहिँ वेब सर्भर भनिन्छ। ल यहाँ हेरौँ है त। अ वेब सर्भर इज अ कम्प्युटर द्याट स्टोर वेब सर्भर सफ्टवेयर एन्ड अ वेबसाइट कम्पोनेन्ट फाइल। जस्तो वेबसाइटको जुन फाइलहरू हुन्छन् अनि यस्तै सफ्टवेयरहरू भयो यिनीहरूलाई चाहिँ सेभ गरेर राख्ने एउटा कम्प्युटर नै हो वेबसाइट पनि, जसलाई चाहिँ हामीले चाहिँ ब्राउजर र इन्टरनेटको माध्यमबाट चाहिँ हामीले चाहिँ एक्सेस गरेर चलाउने गरिन्छ। त्यही नै चाहिँ वेब सर्भर हो। यहाँ तपाईँले चाहिँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कम्प्युटरबाट चाहिँ हामीले इन्टरनेटको चाहिँ प्रयोग गरेर यहाँ भएको जुन वेब सर्भरमा रहेको फाइलहरूलाई चाहिँ हामीले सजिलैसँग चलाउन सकिन्छ। र वेब सर्भरमा चाहिँ फाइल हुने वेब पेज भयो, ग्राफिक्स फाइलहरू भयो यिनीहरू चाहिँ वेब सर्भरमा चाहिँ सेभ गरेर राखिएको हुन्छ। र यहाँ त्यस्तै अरू हेरौँ। र वेब सर्भरमा चाहिँ सेभ हुने फाइलहरू HTML डकुमेन्ट्स जुन चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजवाला डकुमेन्ट्स भनेको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ वेब ब्राउजरले सपोर्ट गर्ने चाहिँ यो ल्याङ्ग्वेज हो HTML भन्ने, यो फाइलहरू चाहिँ वेब सर्भरमा चाहिँ सेभ गरेर राखिएको हुन्छ। र यो HTML, CSS, जाभा स्क्रिप्ट भनेको चाहिँ यिनीहरू चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र यिनीहरूमा चाहिँ बनाएको फाइलहरू वेब सर्भरमा चाहिँ सेभ गरेर राखिन्छ। र हामीले चाहिँ कम्प्युटरबाट यी फाइलहरूलाई चाहिँ चलाएर हामीले चाहिँ चाहिने काम चाहिँ गरिन्छ। यी सबै फाइलहरू चाहिँ वेबसाइटकै हुन्। यिनीहरू सबै वेबसाइटमै हुन्छन्। र त्यही भएर वेब सर्भर भनेको चाहिँ वेबसाइटलाई चाहिँ सेभ गरेर राख्ने जुन सर्भर हुन्छ अथवा कम्प्युटर हुन्छ त्यसलाई चाहिँ वेब सर्भर भनिन्छ। र त्यस्तै अर्को रहेको छ इट इज कनेक्टेड टु द इन्टरनेट एन्ड सपोर्ट फिजिकल डाटा एक्सचेन्ज विथ अदर डिभाइस कनेक्टेड टु द वेब। यो चाहिँ वेब सर्भरबाट चाहिँ हामीले इन्टरनेटको कनेक्सन छ भने अरू जुन क्लाइन्ट साइडको कम्प्युटरहरू हुन्छ जुन हामीले चलाउने कम्प्युटरहरू हुन्छ त्यसमा चाहिँ डाटा एक्सचेन्ज गर्न सकिन्छ वेब सर्भरबाट चाहिँ। र त्यस्तै यहाँ वेब ब्राउजरको कुरा गर्दाखेरि ब्राउजर भनेको चाहिँ हामीले चाहिँ जुन हाम्रो कम्प्युटरमा चाहिँ चलाइन्छ क्रोम भयो, ओपेरा भयो, फायरफक्स भयो अनि यो सफारी भयो यिनीहरू चाहिँ ब्राउजर हो। र यो ब्राउजर चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ राखिएको हुन्छ। र ब्राउजरबाट चाहिँ जुन वेब सर्भरमा चाहिँ राखेको डाटा हुन्छ त्यसलाई चाहिँ चलाउनको लागि चाहिँ प्रयोग गरिन्छ ब्राउजर। यदि ब्राउजर भएन भने हामीले चाहिँ वेब सर्भरमा भएको डाटा चाहिँ चलाउन सकिँदैन। र यिनीहरूलाई चाहिँ ब्राउजर भनिन्छ। र यहाँ चाहिँ हेरौँ अ ब्राउजर इज अ इसेन्सियल सफ्टवेयर रिक्वायर्ड फर ब्राउजिङ अर सफरिङ वेबसाइट अन द इन्टरनेट। जुन चाहिँ वेबसाइटहरू जुन वेब सर्भरमा चाहिँ सेभ गरेर राखेको वेबसाइटहरू हुन्छ तिनीहरूलाई चाहिँ चलाउनको लागि चाहिँ हामीलाई ब्राउजरको चाहिँ जरुरत पर्छ। र त्यसलाई नै ब्राउजर भनिन्छ।
र यहाँ इक्जाम्पलको कुरा गर्ने भने गुगल क्रोम भयो, नेटिस्क्याप, नेभिगेटर, माइक्रोसफ्ट इन्टरनेट एक्सप्लोरर, फायरफक्स, मोजिला फायरफक्स, यिनीहरू चाहिँ पपुलर वेब ब्राउजरहरू रहेका छन् र यिनीहरू चाहिँ हामीले चाहिँ देखेकै कुरा हो। हामीले पनि अब गुगल क्रोम, ओपेरा, फायरफक्स यिनीहरूमध्ये कुनै चाहिँ वेब ब्राउजर चाहिँ चलाइन्छ। जुन गुगल क्रोम, फायरफक्स, ओपेरा यी ब्राउजरहरू रहेका छन्, यी चाहिँ सबैको कम्प्युटरमा चाहिँ राखिएको हुन्छ र तपाईँले चाहिँ त्यसबाट इन्टरनेट पनि चलाउनु भएको छ होला, जस्तो फेसबुक चलाउनु भएको छ होला, अनि त्यसपछि युट्युबहरू चलाउनु भएको छ होला, अरू कुनै डकुमेन्ट्सहरू खोज्नु भएको छ होला। हो त्यो ब्राउजरलाई चाहिँ जुन वेब सर्भरमा सेभ गरेर राखेको डाटा हुन्छ त्यसलाई चाहिँ चलाउनलाई चाहिँ मद्दत गर्छ यो वेब ब्राउजरले चाहिँ। र ब्राउजरको काम चाहिँ जुन वेब सर्भरमा चाहिँ सेभ गरेर राखेको वेबसाइटहरू हुन्छ तिनीहरूलाई चाहिँ चलाउनलाई चाहिँ मद्दत गर्छ। ब्राउजरको काम चाहिँ त्यही रहेको छ। र नेपालमा रहेका इन्टरनेट सर्भिस प्रोभाइडरहरूको चाहिँ कुरा गर्दाखेरि नेपालमा पनि ठुल्ठुला आइएसपी कम्पनीहरू छन्। आइएसपी भनेको चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर हो, जसले चाहिँ इन्टरनेट चाहिँ सर्भिस प्रोभाइड गर्छ। बाहिरबाट विदेशबाट इन्टरनेटको कनेक्सन लिएर हाम्रो चाहिँ घर घरमा इन्टरनेट चाहिँ पुर्याउने काम चाहिँ आइएसपीको हुन्छ। र नेपालमा चाहिँ विभिन्न आइएसपी कम्पनीहरू रहेका छन् र तिनीहरूमध्ये तपाईँले चाहिँ यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ। यहाँ भएको चाहिँ सबै आइएसपी कम्पनीहरू नेपालमा चाहिँ इन्टरनेट इन्डियाबाट चाहिँ लिएर आइन्छ र इन्डियाबाट डाइरेक्ट कनेक्सन गरेर चाहिँ नेपालमा लिएर आइन्छ। नेपालबाट चाहिँ अनि त्यसपछि घर घरमा इन्टरनेट चाहिँ पुर्याइएको हुन्छ। र यहाँ हेरौँ, एन आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर प्रोभाइड्स फेसिलिटी अफ इन्टरनेट टु द युजर्स। यो चाहिँ जुन घर घरमा इन्टरनेट चाहिँ पुर्याउने काम चाहिँ आइएसपीको हुन्छ र यिनीहरूले चाहिँ आफ्नो देशमा चाहिँ विदेशबाट कनेक्सन लिएर आफ्नो भएका मान्छेहरूको घर घरमा चाहिँ इन्टरनेट पुर्याउने काम चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरको हो। र त्यस्तै द लोकल आइएसपी कनेक्ट कम्प्युटर टु द इन्टरनेट, जुन हाम्रो घरमा रहेको कम्प्युटरलाई चाहिँ इन्टरनेटसम्म जुन इन्टरनेसनल्ली इन्टरनेटसम्म कनेक्ट गराउने काम चाहिँ यो आइएसपीहरूले चाहिँ गर्छ। र नेपालमा रहेको पपुलर आइएसपीहरूको कुरा गर्दाखेरि वर्ल्डलिङ्क भयो, एडिएसएल, एनटिसीको एडिएसएल भयो, अनि त्यसपछि भायोनेट भयो, वेब सफर, सुबिसु, क्लासिटेक, अनि त्यसपछि अब हामीले चाहिँ मोबाइलमा डाटाहरू पनि युज गर्छौँ जस्तो एनटिसी, एनसेलहरूको चाहिँ यो सबै चाहिँ नेपालमा रहेका आइएसपी कम्पनीहरू हुन् र यिनीहरूले चाहिँ इन्टरनेट सर्भिस चाहिँ प्रोभाइड गर्छन् नेपालमा चाहिँ। र नेपालका यिनै पपुलर आइएसपी कम्पनीहरू चाहिँ रहेका छन्। र त्यस्तै यहाँ चाहिँ अब अर्को इन्ट्रानेटको कुरा गर्दाखेरि इन्टरनेट भनेको चाहिँ संसारभरि नै कनेक्सन गराउनु भयो र इन्टरनेट भनेको चाहिँ आफ्नो एरियाको जुन सर्टेन एरिया हुन्छ त्यसभित्रको मात्र कम्प्युटरहरूलाई चाहिँ कनेक्ट गराएर फाइलहरू चाहिँ सेयर गरिन्छ भने त्यसलाई चाहिँ इन्टरनेट भनिन्छ। इन्टरनेटको बारेमा चाहिँ यहाँ हेरौँ, इट इज अ प्राइभेट नेटवर्क ओन बाई अ कम्पनी अर अर्गनाइजेसन विथ लिमिट युजर्स। यो चाहिँ प्राइभेट नेटवर्क रहेको छ। जुन हाम्रो चाहिँ प्राइभेट नेटवर्क भनेको चाहिँ आफूले मात्रै प्रयोग गर्ने नेटवर्क रहेको छ, जुन चाहिँ बाहिरको इन्टरनेटमा चाहिँ युज हुँदैन। आफ्नो अफिसको जुन एरियामा जुन कनेक्ट भएको कम्प्युटरहरू हुन्छ तिनीहरूमा मात्रै चाहिँ यो चाहिँ चलाउन मिल्छ र त्यसैले चाहिँ इन्ट्रानेट भनिन्छ। र जुन चाहिँ जसको चाहिँ युजर्सहरू लिमिट हुन्छ। र त्यस्तै अर्को रहेको छ लिमिट सर्भिस एन्ड लिमिटेड एरिया टु सेयर डाटा एन्ड इन्फर्मेसन। र यसको चाहिँ सर्भिस पनि लिमिट हुन्छ र एरिया पनि एउटा सानो लिमिट टाइपको एरिया चाहिँ हुन्छ। यसबाट चाहिँ बाहिरको नेटवर्क जुन संसारभरिको नेटवर्क चाहिँ चलाउन सकिँदैन। यसमा चाहिँ जुन एरियाको चाहिँ कम्प्युटरहरू त्यस नेटवर्कमा चाहिँ कनेक्ट गराइरहेको हुन्छ प्राइभेट नेटवर्कमा, त्यो कम्प्युटर मात्रै कनेक्ट हुन्छ। र सिम्पली भाषामा बुझ्यो भने स्कुलको नेटवर्कमा चाहिँ भन्न सकिन्छ। जस्तो स्कुलमा रहेको कुनै एउटा इम्पोर्टेन्ट डकुमेन्ट्सलाई चाहिँ हाम्रो सर्भर बनाएर एउटा सर्भर कम्प्युटर बनाएर त्यसमा सेभ गरेर राख्ने र त्यसपछि अरू स्कुलमा रहेका अरू रुममा भएको कम्प्युटरले चाहिँ त्यसमा भएको डाटाले चाहिँ एक्सेस गरेर चलायो भने त्यो चाहिँ इन्टरनेट भयो। इन्टरनेट भनेको चाहिँ एउटा सीमित एरिया, सीमित सर्भिस अनि सीमित युजर्समा मात्र चलाउने नेटवर्क चाहिँ इन्टरनेट रहेको छ। र त्यसै इक्जाम्पलमा हेर्ने भने ब्याङ्क अथवा अफिस अथवा ब्याङ्क स्कुलहरूमा प्रयोग गर्ने नेटवर्क चाहिँ रहेको छ इन्टरनेट। र त्यस इन्टरनेटमा चाहिँ अनलिमिटेड हुन्छन् युजर्सहरू पनि र एरिया पनि संसारभरि नै कनेक्ट हुन्छ। र त्यस्तै इन्ट्रानेटमा चाहिँ एरिया पनि सीमित हुन्छ, युजर्सहरू पनि सीमित हुन्छ। सीमित मान्छेहरूले मात्रै प्रयोग गर्छ। एउटा अफिसको नेटवर्क मात्रै भनौँ न, अफिसमा मात्रै प्रयोग गर्ने नेटवर्क, आफ्नो अफिसको इम्पोर्टेन्ट फाइलहरू सेयर गर्नको लागि जुन बनाइएको नेटवर्क हुन्छ त्यसलाई चाहिँ इन्ट्रानेट चाहिँ भनिन्छ। आई होप तपाईँलाई यो भिडियो एकदम धेरै राम्रो लागेको छ। यदि तपाईँलाई राम्रो लागेको छ भने प्लिज लाइक गरिदिनु होला र यदि तपाईँको कुनै सुझाव सल्लाहहरू छन् भने कमेन्ट्समा चाहिँ लेख्न नबिर्सनु होला। र
र त्यस्तै तपाईँले चाहिँ यस भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला। र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।